नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आदित्यमान श्रेष्ठ। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। नेपालमा यति ठुलो परिवर्तन भयो भनिन्छ, तर यो परिवर्तनले नेपाली जनले के पाए, सुख पाए कि दुःख पाए भन्ने यो एउटा जीवित प्रश्न निरन्तर निरुत्तरित छ। मानिसहरू यस सवाल उप विवादित छन्। ठिक छ, दुःख पाए, खान पाएनन्, सारा परेशानी छ, बेरोजगारी छ, जे भए पनि स्वतन्त्रता त पाए नि भन्ने एक खाले। अर्को, त्यस्तो स्वतन्त्रता के काम जसले आफ्नो अस्तित्व पहिचान सब समाप्त पार्दिन्छ, त्यसतर्फ मुलुकको मूल्य मान्यता अनि हाम्रा परम्परागत पक्षहरूलाई समाप्त पार्छ। त्यस्तो स्वतन्त्रता जहाँ जीवन जिउनु र नजिउनुको तुक नहुने स्थितिमा पुग्छ के अर्थ भन्ने एउटा दृष्टिकोण पनि छ। र सरकारले गरेका कतिपय निर्णयहरू उप बारम्बार विवाद पनि हुने गर्छन्। यी यावत विषय उप आदित्यमान श्रेष्ठ लेखक लामो समयदेखि निरन्तर कलम पनि चलाइरहनु भएको छ। वरिष्ठ पत्रकार हो। झन्नै 5 दशक लामो समयदेखि उहाँ पत्रकारितामा क्रियाशील रहेको व्यक्ति, अहिले पनि कलम चलाइरहनु भएको छ। लगायत समसामयिक विषयलाई केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म विषयमै प्रवेश गरेँ। तपाईँ एउटा खारिएको पुरानो अनुभवी, खास गरी अङ्ग्रेजीमा बढी कलम चलाउने मानिस। पछिल्लो समयमा नेपालीमा पनि तपाईँ कलम चलाउँदै हुनुहुन्छ। तपाईँको यो लामो अनुभवले के देखिन्छ? हाम्रो जुन राजनीति जुन कोर्समा प्रवेश गरेको छ, यो ठिक मार्गमा गएको छ कि गलत मार्गमा गएको छ कि, या आउने तौर तरिका गलत ढङ्गले आयो कि, या के भएको? मानिसमा असन्तुष्टि छ। देखिएको तस्बिर यस्तो छ। भलै सबै खाले स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता सबै प्राप्त छ, तर मानिसमा असन्तुष्टि व्यापक छ। तपाईँको अनुभवले के देख्छ? मैले यहीँबाट सुरु गर्छु, अरू विषय क्रमशः उठान गर्छु, कृपया। अब यो सबै हेर्दाखेरि एउटा सारांशमा के पुगिन्छ भने नेपालीहरूले जति बाहिरको कुराहरू सुने त्यसमा विश्वास गरे, त्यही सिद्धान्तलाई अपनाए। तर नेपाल यस्तो मुलुक रहेछ, नेपाली यस्तो जनता रहेछ जहाँ कि ती सिद्धान्त, ती विचारहरू कामै नलाग्ने रहेछ। नेपाली नागरिकको हकमा कसरी? किन काम लागेन? म बताउँछु। त्यो किन काम नलाग्ने रहेछ भने तपाईँको जुन यो मुलुक बन्यो त्यसले पनि यो सबै कुराहरूलाई एक किसिमले निर्धारण गर्दो रहेछ। अब प्रेसिडेन्ट शाहले जुन किसिमले यो मुलुकको के भन्छ एक्सपेन्सन सुरुवात गरे, एकीकरण अभियान हो। अब एक किसिमले त हुँदा त नेपाल भन्ने त पहिलेदेखि नै थियो, त्यसमा कुनै 2000-3000 वर्षदेखि थियो, त्यसमा केही कुरा छैन। र यहाँ के भने यो 2007 सालपछि तपाईँ जति बाहिरसँग तपाईँको सङ्गत भयो उति धेरै बाहिरको आइडियाजहरू आए, विचारहरू आए, सिद्धान्तहरू आए, र त्यही सिद्धान्तलाई लागू गर्न खोजियो यहाँ। तर तपाईँको जिन्स भन्छ नि, है, तपाईँको जिन्स अथवा के डिएनए भन्छ, त्यो त्यसमा सुहाउँदो किसिमको छैन। अर्थात् नेपाल सापेक्ष नेपाली हावापानी भन्न खोज्नु भयो। नेपाली जनको इतिहासले नेपाली मानसिकता, नेपाली मन, नेपाली शरीर, नेपालको खानपानसँग केही पनि नमिल्ने रहेछ। अब यो कुरा
बडो मुस्किलले यतिका वर्ष दुःख पाएपछि मात्रै पत्ता लाग्यो। त्यो पनि कसरी पत्ता लाग्यो भने अनेक किसिमको तपाईँले आफ्नै जीवनमा एक्सपेरिमेन्ट गर्नुभयो होइन। कति मान्छेहरूले के भन्छ जेलमै बसेर गरे, कसैले बाहिर बसेर गरे, कसैले बाहिर देश बाहिर गएर गरे। त जे गरे तापनि यो सबै सिद्धान्तहरूले यो मुलुकका मान्छेहरूलाई न हित गर्न सके, न के भन्छ इम्प्रेसन प्रभाव पार्न सके। त्यसले गर्दाखेरि के भने नेपालीहरूले मलाई लाग्छ सोच्नुपर्ने के भने अब यतिका वर्षसम्म हामीहरू अनेक किसिमको के भन्छ अनुसन्धान एक्सपेरिमेन्टहरू हामीले गऱ्यौँ, अनुभवहरू पोलिटिकल के भन्छ एक्सपेरिमेन्टहरू गऱ्यौँ। तर त्यसबाट परीक्षणहरू गऱ्यौँ। तर त्यसबाट के पत्ता लाग्यो भने कुनै पनि त्यस्तो सिद्धान्त हाम्रो समाजमा फिट नहुने रहेछ। त्यस कारणले के गर्ने त अब प्रश्न त उठ्छ। त्यो प्रश्नको सजिलो जवाफ रहेछ। के बताइदिनुहोस्। बडा खुसीको कुरा, किनभने धेरै मानिसहरू यसको जिज्ञासु नै यही विषयको छ। के हो सबै चिज भइसक्यो, सबै चिज ल्याइसक्यो, छोटो समयमा हामीले सबै खाले सिस्टमको पनि परीक्षण गऱ्यौँ, जे ल्याए पनि हुँदैन, जुन खाले दल आए पनि हुँदैन, भएको के हो झन्झन हामी धसिने खाडलमा पुरिने, यो के कारण हो भन्ने जिज्ञासा छ। कृपया। अब त्यसको सजिलो एउटा जवाफ के छ भने जुन मान्छेले यो देशको स्थापना गर्यो भन्दाखेरि पृथ्वीनारायण शाहले जसले कि स्थापना गर्यो उसले पनि यो चिन्ताले सताएको रहेछ। त्यो कहाँबाट पुष्टि हुन्छ? उसले कहाँबाट पुष्टि हुन्छ भने जब ऊ बिरामी भयो सबै भारदारहरूले बोलायो र उसले के भन्यो भने मैले तिमीलाई यस कारणले बोलाएको हो कि मैले थाहा पाएको कुरा तिमीलाई भनौँ। जीवनको उत्तरार्धकालमा त्यो बेत्रावतीतिर जाने बेलामा भनेको कि अलि पहिलेकै कुरा? नुवाकोटमा पुगेपछि बिरामी भएपछि जसले त्यही देहत्याग गरे उनले। नुवाकोटमै भनेको सबै भारदारहरूले बोलाएर मतलब त्यो प्रमुख भारदारहरूले बोलाएर भनेको मैले तिमीलाई भन्छु तिमीहरूले मेरो सन्तानलाई सुनाइदेऊला कुनै दिन गएर, किनभने त्यो बेलामा त्यो लेखाइ पढाइ गर्ने त्यति साह्रो थिएन नि त। तिमीहरूले सुनाइदेऊला र यो मुलुक सही सलामत होला भनेर म तिमीहरूलाई बोलाएको हो भनेर उसले भनेछ। अब भन्यो के छ, बुढा मरे भाषा सरे। अब उसले जे देखेको थियो त्यही कुरा भनिदियो। उसले भन्यो अब सबभन्दा पहिला त रैती बलियो भयो भने होइन रैती धनी भयो भने राज्य बलियो हुन्छ। कुरा त बडो सफा छ नि एकदम होइन। अब त्यही पोलिसी तपाईँले आजको आर्थिक नीतिमा अपनाउनु भयो भने त भइहाल्थ्यो। अर्थात् जनता धनी भए भने राज्य बलियो हुन्छ। सारमा उनले भनेको त्यही हो। आखिर अहिले पनि त तपाईँको करबाट जुन चल्छ त्यो त धनीहरूले नै दिने हो। अब यहाँ त हाम्रो मुलुक त के भने संसारको सबभन्दा धेरै कर तिर्ने के देशहरूमा पर्छ भनेर भन्छन् होइन। अब त्यो इन्डाइरेक्ट करहरू के लगाएको छ। अब यहाँ त हामी बसेको छौँ, यसमा पनि करै छ निश्चय होइन। त मैले भने अच्छा त्यो भयो एउटा कुरा। त्यसलाई तपाईँले आर्थिक नीतिमा यदि अपनाउनु भयो भने सजिलोसँग तपाईँको आफ्नो जनतालाई फाइदा पुर्याइदिने, जनतालाई धनी बनाउने
होइन? आजको आधुनिक युगमा कसरी बनाउन सकिन्छ त्यो बेग्लै कुरा भयो भने त्यसमा हामी डिस्कस गर्न सक्छौँ। तर मुख्य लक्ष्य के हो भने जनतालाई धनी बनाउने, 2-4 जना मान्छेले मात्रै धनी बनाउने होइन। यहाँ त अहिले के छ भने अब सबैले बनाउन सकिँदैन, अब 2-4 जना मान्छेले धनी बनाएर बसौँ भनेर त्यो पोलिसी अप्नाएको छ। अब अर्को कुरा, उसले के भन्छ, कालु पाण्डेलाई नै मुख्तियार नियुक्त गर्दाखेरि अर्कै विराज बखतीलाई मैले गर्छु भनेको त मेरो चाहना विराज बखतीलाई दिने थियो, तर जनताको चाहना कालु पाण्डे भएकोले मैले कालु पाण्डेलाई दिएँ भनेपछि त्यसबाट के देखिन्छ कि जनताले चाहेको मान्छेले उसले दियो। जुन बेलामा कि प्रजातन्त्रको प्र पनि थिएन, लोकतन्त्रको ल पनि थिएन, होइन, साम्यवादको स पनि थिएन। अब त्यो बेलामा उसले त्यो मान्छेलाई मुख्तियारी दिएको भनेको मतलब त के भने उसले रिस्कै लिएर दिएको रहेछ। अब जनताले चाहेपछि त मैले रिस्क लिनु सक्नुपर्छ भनेर दियो। अब त्यस्तै गरी उनको अब वैदेशिक नीतिमा त हुबहु म त छक्क पर्छु अहिले पनि। तपाईँको शब्दमा उसको कुरा मिल्छ। अब उसले भनेको के दक्षिणको, होइन, त्यस बेला हाम्रो अङ्ग्रेजहरू थियो, दक्षिणसँग राम्रो सम्बन्ध राख्नु त्यो भेरी चलाक छ, अलि होसियार हुनु भनेर भन्यो। अर्कोतिर चीन छ त उसँग राम्रै सम्बन्ध राख्नु त्यो चलाक छ भनेर भनेन है। उसले उसको मैले नियतमा उसले खोट देखाएन। तर जब कि उसले दक्षिणको शासकको नियतमा खोट देखाए त्यस बेला नै 250 वर्ष अगाडि, जुन बेलामा अङ्ग्रेज थियो, अब जुन बेलामा कि भारतीयहरू भन्ने थिएन। भारत भनेको त अङ्ग्रेजले बनाइदिएको न हो, होइन भने त भारत 1947 पछिको कुरा आयो। 47 पछिको कुरा हो। फेरि जे होस्, तर आज पनि हेर्नुहोस् 70 वर्ष पछि पनि त्यो कुरा सत्य निस्किरहेको छ। अब त्यसै कारणले मैले के भनेको भने उनका जति कुराहरू छन् अहिले हामीलाई चाहिने ती सबै कुराहरू हुन्। हामीले खोजेको अब त्यो लोकतन्त्र भन्ने कि प्रजातन्त्र भन्ने कि के तन्त्र भन्ने मलाई थाहा छैन। आखिरमा काउन्ट हुने त जनतै रहेछ नि। जनतै बलियो हुनुपर्ने रहेछ, जनताले सुखी हुनुपर्ने रहेछ। त्यस कारणले त प्रधानमन्त्रीले के भन्ने राखेछ, तर उल्टो कुरा मात्रै भएछ, होइन। भनेपछि पृथ्वीनारायण शाहमा टेकेर, उनको विचारमा टेकेर तपाईँले कुनै यो मुलुकको भाग्य तपाईँले निर्धारण गर्ने हो भने त्यो फिट पनि हुने रहेछ। तर अब अहिलेका शासकहरूलाई यस्ता चिजको कुनै महत्त्व छैन। उनीहरू मार्क्सको नाम लिन्छन्, माओ सेतुङको नाम लिन्छन्, लेनिनको नाम लिन्छन्, स्टालिनको नाम लिन्छन्, कोही अरू समाजवादी नेताहरूको नाम लिन्छन्। नेपालभित्रका नेताको अथवा नेपालका पूर्वजहरूको नाम लिन उनीहरूलाई बडा छाती एकदम गरुङ्गो हुन्छ, भारी हुन्छ। त्यो उनीहरू लिन चाहँदैनन्। जनप्रतिनिधिको हकमा जनताबाट निर्वाचित हामी भएको हुनाले यो हामी जनताका खास प्रतिनिधि हौँ भन्ने दाबी गर्ने उनीहरूको आधार रह्यो। पृथ्वीनारायण शाहले भने चाहिँ जनता धनी भयो भने राज्य धनी हुन्छ भन्ने जुन मान्यता छ, बलियो हुन्छ भन्ने। तर अब जनता गरिब छ, शासक धनी छन्। अब यो पछिल्लो देखिएको दृश्य यो के हो? यो के भन्नुहुन्छ यसलाई? यसले ल्याउने
कुन पथमा हामी डोरिँदैछौँ र यसले ल्याउने परिणाम के होइन। त्यस कारणले त यो सबै गलत भइरहेको छ भन्ने कुरा नै हो। तपाईँले मेरो सारांश के हो, मेरो अब्जर्भेसनको सारांश के हो भनेर सोध्नुभयो, त्यस कारणले मैले सारांश बताएको हो है। अब त्यो अहिले पनि त्यही कुरा चल्दैछ होइन त। अहिले पनि तपाईँको के अरे अब जनताले चुनेको हो। अब तपाईँको मान्छे हार्न थाल्यो भनेर मतदान पत्र सबै च्यातेर फाल्ने होइन। अनि एकजनाले हाम्रो केशरबहादुर विष्टजीले एउटा उदाहरण दिनुभएको थियो कि तपाईँसँगै कि हो कि अरू कसैसँग। उहाँले के गर्नुभएछ भने यो मतदान दिन जाँदाखेरि दुईजनालाई, एउटाले 5 रुपियाँको नोट, एउटाले 10 रुपियाँको नोट दिनुभएछ र के भन्नुभएछ भने यो नोट त्यो मतदान पत्र सँगैसँगै भित्र राखिदिनु होला भनेर उसले राखिदिए। त्यसमा अरू केही पनि छैन। मलाई कसलाई भोट दिने के गर्ने त्यो केही पनि भएन। खालि तपाईँले यो नोट लगेर त्यसमा राखिदिनु। जब काउन्ट भयो त्यो नोटै निस्कनु, नोट निस्केन। त्यसको माने के हो? मैले बुझेको त के हो भने कि त्यो बक्सै खोलिएन, त्यो बक्सै कतातिर फालियो, त्यहाँ अर्कै बक्स ल्याइयो। त्यो कुरा त कतिपल्ट उठेकै कुरा हो। माओवादीले पनि यहाँ भोट गन्दा गन्दै मध्यरातमा के गर्यो होइन। कसले सेनाले ल्यायो भने, कसले के ल्यायो भने अनेक कुरा त भइरहेकै हो। भनेपछि तपाईँले मैले भोटले जितेँ भनेर के मुखले भनेको? त बेइमानी भएको छ भन्ने पनि आधार। निष्पक्ष निर्वाचन त्यो ढङ्गले भूमिका भएको माथि शङ्का हुने अवस्था छ। त समग्रमा यो जुन पथमा हामी हिँडिरहेका छौँ त्यो जनप्रतिनिधिहरूले गर्ने, शासकले गर्ने निर्णय उप मानिस प्रश्न उठाउँछन्। अब पछिल्लो नै घटना हेर्ने हो भने मान, पदवी, अलङ्कार, पदकहरूको जो विभूषण दिइन्छ, घोषणा गरिन्छ, विभूषित गरिन्छ, त्यस उप कतिपय मानिस त्यसलाई दुत्कार्छन्, लत्याउँछन्, लिनै जाँदैनन्। लिन नगएकै म कतिपय मानिसको विगतको म उदाहरण दिन सक्छु। मसँग रेकर्डै छ। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेती, पूर्व राजदूत ज्ञानचन्द्र आचार्य, शम्भु थापा, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, पशुपति शर्मा गायक, लेखक झलक सुवेदी, पारस खड्का क्रिकेटर, पारस खड्का, सन्दीप लामिछाने, यी मानिसहरूले लिएनछन्। उनीहरूले दुत्कारे, मलाई आवश्यक छैन, यो मलाई जरुरी छैन, वाहियात हो भन्ने ढङ्गले। त यस्तो जो हुन्छ नि, सरकारको क्रेडिबिलिटीमाथि प्रश्न उठ्न थाल्यो। जनताका प्रतिनिधिको दाबी गर्छन्, उनीहरू त्यो अवस्थामा छन्। यसले ल्याउने परिणाम र यो किन यस्तो हुन्छ? त्यो त बडो सही नै छ। हेर्नुहोस्, आखिरमा जसले अस्वीकार गर्यो भन्नुभयो भने तपाईँले उहाँहरूसँग सोध्नुहोस्, अथवा उहाँहरूको जुन पब्लिक इमेज छ त्यो के छ भने मानिसहरू यिनीहरू जति छन् यिनीहरू कमसेकम इमान्दार छन्, आफ्नो व्यवसायमा इमान्दार छन् भन्ने कुरा त मान्छेहरूको मनमा त छ र उनीहरूले हामीलाई चाहिन्न भन्ने पनि छ। आखिर मान्छे यो तपाईँले यो के भन्छ मान पदवी भन्ने किन खोज्नुहुन्छ? कि मान्छेहरूले मानोस् कि मैले गरेको कामको एउटा के भन्छ मान्यता रिकग्नाइज गर्यो, मान्यता भयो भनेर तपाईँले भन्ने हो होइन? र त्यो बापतमा 4 जना मान्छेले बधाई दिने, तपाईँले त राम्रै काम गर्नुभएको रहेछ, तपाईँको मान्यता भयो, रिकग्निसन भयो भन्ने कुरा, अप्रिसिएसन जुन कुरा गर्ने हो, अब त्यो कुरा त भइरहेको छैन होइन? अहिले पनि देखिहाल्नुभयो 80 भर्खर निस्केको
त्यो लामो लिस्टमा अब जुन मान्छेले केही पनि गरेको छैन अस्तिसम्म भन्ने निस्क्यो त्यही मान्छेले के भन्छ पुरस्कार पाए। 2-4 जना सायद त्यो निर्विवाद मान्छेहरूले पाए होइन, त्यो डक्टरहरूले पाए। अब सन्दुक रोहितहरूको नाम सुनिन्छ। अब उसको सधैँ टपमा भएको हुनाले अब त्यो बिचराको टपमा बसेको छ, अरू तल त सबै खतम छ होइन। अब त्यहाँ त एउटा केलाउँदै जानुहुन्छ भने त यहाँ यस्तै कुराहरू धेरै निस्कन्छन्। अब त्यसैमा मध्ये पनि कतिजनाले सायद लिन पनि जाँदैनन्। अब त्यसले गर्दाखेरि अर्को कुरा तपाईँको, तपाईँले याद छ होला यो राष्ट्रपतिले जुन बेलामा मान पदवी दियो नि, एकजना कुन चाहिँ चिफ जस्टिस हुनेवालाहरू कसरी घुँडा टेकेको थियो भने गोपाल पराजुली तत्कालीन चिफ जस्टिस, उहाँ धेरै विवादमा पारिने प्रयत्न भएको या हुनु विवादमा पर्नु भएको थियो, दुवै जे भनौँ। त्यही त तपाईँले मान्छेहरू विवादमा कहिले पर्छन् जबकि तपाईँले गर्नुपर्ने आफ्नो कर्तव्य छाडेर अर्को उल्टा काम गर्नुहुन्छ, त्यसबेला नै विवाद पर्नुहुन्छ। यदि प्रधानमन्त्रीले भने जस्तो मैले सबैलाई खाना दिएको छु भनेर साँच्चीको खाना दिएको भए त किन विवादमा पर्ने? त्यसमा त विवादको कुनै छैन। मान्छे भोको छ, खानालाई लाइन ल्याएर बसेको छ, उनीहरूले पुलिस आएर धपाउँछ, अनि तपाईँ भन्नुहुन्छ कि सबैको पेट भरेको छ, कामै गर्नु पर्दैन। यो जोकरको भूमिका यो शासकहरू किन निर्वाह गरिरहेछन्? जो भोलि चुनावमा जानुपर्छ, त्यो जनताबाट रिकगनाइज हुनुपर्छ, जनता टुलु हेरेर बुझ्न सक्ने भइसकेका छन्, स्वदेशमा रहेकै पनि छन्, विदेशमा बसेर हेरेकाले पनि बुझेकै छन्। यति साह्रो लवस्तरो भन्छ नि, यति साह्रो लवस्तरो भएर ढाँट्न कसरी सकेको हो? त्यो कसरी सकेको भने त्यो व्यवस्था नै यस्तो किसिमले बनाइएको छ जस अनुसार तपाईँले नढाँटेसम्म, बेइमानी नगरेसम्म, तपाईँले के भन्छ घुस नखाएसम्म तपाईँ कुनै पनि सत्तामा अडिन नै सक्नुहुन्न। त्यो किसिमको अहिलेको व्यवस्था हामी कहाँ आएको छ। अब यदि तपाईँ अब यो व्यवस्था अनुसार के तपाईँ निर्वाचनमा जानुपर्छ, निर्वाचनलाई पैसा चाहिन्छ होइन, त्यो पनि एकदम धेरै पैसा भयो, यो धेरै एक्सपेन्सिभ भयो भनेर त सांसदहरू आफै कराउँछ होइन। त कसरी कम गर्ने त? त्यो कम गर्ने उपाय त सहिलो छ, तर कसैले गर्दैन। सांसद सबैले हुनु छ, आफूले स्कुल खोलेको छ, अलि सांसद भएर अब नयाँ स्कुल खोल्न पाउन भनेर नीति बनाउनेमा पुग्नु परेछ, पुगेकै छन् होइन। अब त्यही किसिमको तपाईँको के अरे कल कारखाना खोलेको छ, अर्कोले खोल्न पाउन भनेर भन्नै पर्यो। कल कारखानालाई के भन्छ यसरी कन्सेसन दिनुपर्छ भनेर भनेकै छ। भनेपछि तपाईँको जुन सिस्टम छ नि, अहिलेको जुन सिस्टम छ त्यसबाट तपाईँ नि त्यहाँ एकजनाले भनेको थियो कि यो सिस्टम यस्तो छ कि त्यसमा राम यदि त्यहाँ भित्र पस्यो भने त्यो निस्कँदाखेरि रावण भएर निस्कन्छ। राम हराम भएर निस्कने, रावण भएर या हराम भएर निस्कने हो भने सिस्टमै त्यो खालको बन्यो। सिस्टमै त्यस्तो खालको बनेको छ। अब बनाएको पनि त्यस्तै मान्छेहरूले नै हो कि त्यो कारणले गर्दा। त तपाईँको कुरा सुन्दा के अर्थ लाग्यो भने सिस्टममा दोष छ, यसको सुधार भनेको चुनावको तौर तरिकाबाट सुधार सम्भव छैन। तपाईँले एउटा विषय उठान गर्नुभयो, सांसदहरू अथवा जनप्रतिनिधि चयन हुनकै लागि पनि खर्च गर्नुपर्छ। सांसदहरूले चाहिँ अलिकति अनुकूल अवस्था के बनाएका छन् उनीहरूलाई भने विगतमा एउटा सांसदले 6 करोड सायद सांसद विकास कोषबाट रकम लान्थ्यो,
त्यस रकम मध्येको त्यो 6 करोड डेभलपमेन्टमा खर्च हुनेमा अनि ठेकेदार त आफ्नैले मिलान गर्थे 20% चाहिँ ठेकेदार मार्फत गोजीमा अन्डरस्ट्यान्डिङमा आउँथ्यो 20 भनेको 6 करोड 6 दुना 12 1 करोड 20 लाख 1 वर्षमा सधैँ गोजीमा झर्थ्यो। अब अहिले कोरोनाका कारण 4 करोडमा झारिदियो 4 करोडमा झारेपछि 4 दुना 8 अर्थात् 80 लाख अहिले पनि त्यो अघोषित है, त्यो मसँग प्रमाणित केही आधार छैन, कसैले मुद्दा हाल्यो भने मैले प्रमाणित गर्ने आधार छैन, तर ती ठेकेदारहरूले भन्छन् अब हामीले 20% उहाँहरूलाई दिनैपर्छ अनि त्यसपछि मात्रै प्रक्रिया अघि बढ्ने हो। त्यस कारणले उनीहरूलाई त आम्दानी इजी छ। जो चुनाव जितेर आएका सांसद छन् उनीहरूलाई भोलिका दिनमा सजिलो छ, अरू कमिसनहरू हुन्छन्, अरू ठेक्कापट्टा मिलाइदिने अनेकौँ धन्दा छ, किनभने खास गरी सांसद भनेको जनप्रतिनिधि जनताका अब अलिकति ठालु जस्ता देखिने मानिस भएको हुनाले हाइदाइ चल्छ। तर जो सामान्य खालको मानिस छ त्यो मान्छे चुनावमा जान सक्दैन, गतिलो मानिस चुनावमा जित्न सक्ने स्थिति रहँदैन, त यस्तै भुटा वर्गको कब्जामा जाने भयो। अब यस्तोमा यसले ल्याउने परिणाम के हुन्छ? परिणाम आगामी दिन होइन, परिणाम त के हुन्छ भन्ने कुरा त त्यो हामीले अनुभव गरिरहेकै छौँ। अब परिणाम के हुन्छ? तपाईँको गरिबी बढ्छ, विदेशी हस्तक्षेप बढ्छ, होइन? अब के अरे अब उनीहरू आपसमा कलह हुन्छ है। अब त्यो पनि अहिले त कस्तो अवस्था आयो भने कि जुन पार्टी सत्तामा छ त्यो पार्टीका मान्छेहरू सबै खुस छैनन्। किन छैनन्? किनभने त्यहाँ पनि यो डिभिजन छ। केही मान्छेहरूले मोलमस्ती गर्दैछ, केही मान्छेहरूले केही पनि गर्न पाएको छैन, होइन? अब सबभन्दा ठुलो चर्को आवाजमा त त्यही पार्टीबाट नै विरोध निस्किरहेछ। तपाईँ हामीले विरोध गऱ्यो भने त यो फाल्तु मान्छेहरू परेछ भन्ला। तर आफ्नै कलिगले विरोध गर्दाखेरि त त्यहाँ त सुनेर बस्न पनि नसकिने भयो। त्यसले गर्दाखेरि त्यो मेरो एउटा थ्योरी छ के, मेरो एउटा थ्योरी के भने अब यस्तो एकदम यो सत्तामा आएर यस्तो मनपरी गरिरहेको मान्छेहरूलाई कसले हटाउन सक्छ? उनीहरू त जमे भनेर भन्छ। म के भन्छु भने तपाईँले केही पनि नगर्नुहोस्। अब विरोध त भइरहेकै छ, किनभने युवकहरूले त त्यो कुरालाई सहर बस्नै सक्दैन। उनीहरू त जसरी भए पनि बाहिर निस्किरहेकै छन्, होइन? यो अब कोरोनाले गर्दाखेरि अलिक कम भएको होइन, प्रतिरोधमै छन्, प्रतिरोधी नै छन्, मानिस नेगेटिभ भएर निस्कन थालेको छ युवा पुस्ता। तर अब फेरि म पृथ्वीनारायण शाहमा फर्कन्छु र के भन्छु भने तपाईँको इतिहासले पनि तपाईँलाई निर्देशन गर्छ। इतिहास के छ भने हरेक त्यो पोलिटिकल पार्टीहरू जुन सत्तामा जान्छ उनीहरूले आफैको आत्महत्या गर्छ, आफ्नै नोक्सान गर्छ, है? अब अरूले गरेको देखिँदैन। तपाईँको पहिलो निर्वाचन एब्सोल्युट मेजोरिटी भएको गिरिजा प्रसादको ऊ हेर्नुहोस्, 48 को निर्वाचनको तपाईको के त्यो एमाले हटाएको हो र? के राजाले हटाएको हो र? के जनताले हटाएको हो र? कसले हटायो? आफ्नै सब कलिगहरूले हटाइदियो, होइन? 36 र 74 भयो, 36 74 भयो। भनेको मतलब के भने आफ्नो विनाश आफैले गर्छन् भन्ने कुरा के। त्यही कुरा यो अर्थात् भस्मासुरको जस्तो भयो त्यो दोस्रो चुनावमा उनीहरूले एब्सोल्युट मेजोरिटी पाए, त्यहाँ पनि त्यस्तै भयो, होइन? अब के अरे अहिले पनि तपाईँको अब 2/3 मेजोरिटी भनेको त धेरै नै भयो, होइन? दुनियाँमा थोरै मात्रै 2/3 पुग्न बाँकी छ, तर ठिक छ, टेन्टेटिभ 2/3 नै छ। हामीले भन्नु पर्दैन 2/3 मेजोरिटी को बल छ भनेर त उनीहरू आफै भनिरहेछन्।
आखिर उनीहरू पनि आपसमा अहिले यसरी भिडिरहेको छ, यसरी झगडा गरिरहेको छ कि त्यो के भन्छ विनाश सिवाय त अरू केही हुनै सक्दैन। विनाशकाले विपरीत बुद्धि, त्यो केही हुनै सक्दैन। किनभने उनीहरूले जुन किसिमको कम्प्रोमाइज अथवा सम्झौता गरेका छन्, ती सम्झौताहरू त्यो सबै यो खालि 2-4 दिनको लागि मात्रै हो, त कृत्रिम हो, लामो समय चल्दैन। त त्यो नचलेपछि त यो झै झगडा भित्री झै झगडा त रहिरहन्छ। अब केही नभए पनि तपाईँको अहिले इलेक्सन आएपछि हेर्नु होला त्यो यो आत्मघाती नै हुन्छ। तर एउटा बताइदिनुहोस् त, जुन झगडा छ नि, यो झगडा त पद प्राप्तिका लागि छ, सैद्धान्तिक छैन, वैचारिक छैन, मुलुकको हितको विषय छैन। अनि यो कसरी चाहिँ अन्ततोगत्वा फेरि यिनीहरूमा झगडा हुन्छ भनेर मान्ने? किनभने झगडा हुनुको अर्थ सैद्धान्तिक वैचारिक भयो भने एक ठाउँमा नउभिने स्थिति बन्छ। तर सैद्धान्तिक वैचारिक नभएको हुनाले फेरि त्यहाँ पद यसो त्यो फुट्दाखेरि अथवा अर्को स्थितिमा पैदा गर्दा पद प्राप्त नहुने भनेपछि त फेरि जुटिहाल्छन्, एक ठाउँमा जबरजस्ती अडेर बस्छन्। अनि त्यो त आफै यो स्वार्थी जमात जुन छ, अपर्चुनिस्ट भन्छ, जो अवसरवादी जमात छ, त्यो त खानका लागि छ, राज्य सत्ता राज्य दोहनका लागि छ। अनि त्यो कसरी फेरि अर्को अवस्थामा विनाश कसरी निम्तिन्छ भनेर कसरी मान्ने? त्यो बडो सहिलो छ। पद भन्ने कुरा, त्यो पदको लागि कोही एउटा मान्छे बताइदिनुहोस् मलाई, जो पदको तलब पाउँछ, भत्ता पाउँछ, त्यसले मात्रै सन्तोष भएर बसेका हुन्? कोही छ त्यस्तो? सबैले एक्स्ट्रा इन्कम चाहिएछ, होइन? अब त्यो एक्स्ट्रा इन्कम कहाँबाट आउँछ? तपाईँको अधिकारको प्रयोगबाट आउँछ। त्यो अधिकारको प्रयोग कहाँबाट हुन्छ? अब त्यो पदबाट हुन्छ, होइन त? पदको अनि दुरुपयोगबाट हुन्छ। त्यसले गर्दाखेरि मानुस कि तपाईँको र मेरो एउटै पार्टी भयो, म प्रधानमन्त्री भएँ, तपाईँ केही हुनु भए, तपाईँ केही मन्त्री हुनुपर्ने। अब मैले बनाइनँ, किनभने तपाईँले मलाई त्यसको केही सेयर दिनु भएन, अर्को मान्छेले बनाए। जब अर्को मान्छेले मलाई सेयर दिनको लागि उसले तलमाथि गर्छ, त्यो बेलामा त तपाईँले त थाहा हुन्छ नि यो मान्छेले कति पैसा खायो भने, थाहा हुँदैन? जुन पैसा मेरो पकेटमा आउनुपर्ने हो त्यो त साला उसको पकेटमा गयो। यो त कहाँ सही? त्यो त तपाईँ निन्द्रै लाग्दैन। भनेपछि छताछुल्ल हुन्छ, त्यो एक्सपोज हुन्छ जनताका नजरमा। तपाईँले निन्द्रै लाग्दैन, त्यसको भोलिपल्ट तपाईँ छटपटी हुन्छ, तपाईँले यो कुरा बाहिर गर्दै हिँड्नुहुन्छ। त्यो बेलामा कहाँको पार्टी, कहाँको सिद्धान्त, कहाँको कन्स्टिट्युसन, कहाँको राज्य, केही तपाईँले मान्छेले देख्दैन, बुझ्नुभएन कि? त्यो कारणले हो मैले देखेको। त के यो अब छरपष्ट हुने अवस्थामा छ अहिलेको तस्बिर? छरपष्ट त भइरहेकै छ नि, के को अवस्था हो? मतलब छिन्न भिन्न हुन्छ नि, एउटा तहस नहस। किनभने यतिखेर कोरोना भाइरसका कारण मानिसहरूको आय आर्जन छैन, गुजाराको सङ्कट छ, बेरोजगार बढोत्तरीमा छ। एक तथ्याङ्कले भन्छ आन्तरिक रूपमा झन्नै 32 लाख नेपालीहरू बेरोजगार छन् अहिले नेपालमा। अहिलेको स्थितिमा कृषि क्षेत्र तहस नहस छ, कृषि मल उपलब्ध हुन सकेको छैन, कृषकहरू आतंकित छन्। अनि कर, दोहोरो करको मारमा छन्। विदेशमा बसेका नेपालीहरू मुरमुरिएर बसेका छन्। तिनीहरू जो स्वदेश फर्केर आउँछन्, आउने क्रम बढ्दैछ। त्यसले अर्को भयावह एउटा तनाव एउटा मानिसमा त्यो द्वेषको भावना जागृत गर्ने खतरा छ। रिसर्चरहरू यसरी भनिरहेका छन्। यो सबै तस्बिर हेर्दा के त एउटा छताछुल्ल भत्ताभुङ्ग त्यो तस्बिर हो? त्यो त छ नै। अब त्यो कसरी प्रकट हुन्छ भन्ने कुरा मात्रै हो है। त्यो त 2-4 दिनमा पनि देखिन्छ। अब यो के टिकाउ हुने, सस्टेनेबल भन्छ नि, कुनै
कुनै पनि व्यवस्था दिगो हुनको लागि त्यो केही आधारहरू त चाहियो नि, होइन? अब त्यो आधार केही नहुने, तपाईँको अर्थमन्त्रीले भन्ने मेरो ढुकुटी खाली भयो, आम्दानीभन्दा धेरै खर्च हुन लाग्यो, मैले कहाँबाट ल्याउने, मैले ऋण लिएर ल्याउनु पर्यो भनेर ऋण माग्छन्, होइन? अनि ऋण दिनेलाई देउडा मान्छन्, होइन? अब त्यो कसले तिर्छ के तिर्छ, अब उसको छोरा के नातिको समयको कुरा हो, त्यो कसै त्यो पिर गर्ने कुरै भएन। त भन्दाखेरि त्यो जुन छताछुल्लो भन्ने जुन स्थितिको तपाईँ वर्णन गर्दै हुनुहुन्छ नि, त्यो त छताछुल्लो त के तपाईँको त त्यो त हदै पार गरिसक्यो नि। त्यो रूपमा एक्सपोज भयो भन्ने त नेपाल होइन। मुख्य कुरा त के भने तपाईँको पेट खाली भए पनि जे खाली भए पनि एक त रोगभन्दा भोग ठुलो, भोगभन्दा तपाईँको भावना ठुलो। किन रोगभन्दा भोग ठुलो, भोगभन्दा भावना ठुलो? तपाईँले जुन बाहिर गएका नेपालीहरूको कुरा गर्नुभयो, आखिरमा उनीहरूले मेरो पनि देश छ, नेपाल भन्ने एउटा देश छ, मेरो देश हो, परिआएको बेलामा उसले मलाई हेर्छ, होइन? परिआएको बेलामा म त्यहाँ जान पाउँछु, बेलामा म बाहिर पनि आउन पाउँछु भन्ने ठाउँ छ कि छैन? त्यो त छैन, होइन? अब नेपालीहरूलाई नेपाल पस्नबाट बन्देज लगाउने, नेपाल बाहिर जान बन्देज लगाउने, होइन? अनि यहाँ बसेर तपाईँको भोकै बस्नुपर्ने हो कि भनेपछि त ती मान्छेहरूले को सम्झने आफूलाई? अब हेर्नुहोस्, निराशाजनक तस्बिर तपाईँले। निराशाजनक मात्रै होइन, त्यो त डेस्परेट भयो नि। त्यो त के भन्छ त्यसले, यो निराशाको चरम सीमा भयो नि। कि मलाई म मर्छु, म जान्छु, मर्ता क्या नै करता भन्ने एउटा मर्ता क्या नै करता भन्ने कुरा न आयो त्यहाँ त। अब रोग लाग्यो भने रोगीबाट मरौला, तर कमसेकम केही खान त पाइन्छ, मैले केही काम गरेर बस्नु त केही कमाउनु त सक्छु भनेर गएका त हुन्। त ती मान्छेहरूलाई नेपाल छ, नेपाल राज्य भन्ने छ, नेपाल सरकार भन्ने छ, नेपालमा प्रशासन छ, नेपालमा सेना छ, के मतलब भन्नु न? माइबाप भन्छ नि, अभिभावक। अब तपाईँ यहाँ भोगे भन्ने त्यो दुनियाँमा के छ भनेर के मतलब? के मतलब भयो? अब तपाईँको एउटा अनुभवले नि, तपाईँ 5 दशकभन्दा बढी लामो समय निरन्तर पत्रकारितामा पनि क्रियाशील रहेको मानिस, अहिले पनि लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, मुलुकको सवाल, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनालाई पनि नजिकबाट केलाइरहनु भएको छ, केलाउने त्यो सामर्थ्य पनि राख्नुहुन्छ। त सवाल के रह्यो भने, संविधान जारी भएको छ, कसबाट जारी भएको छ भनिन्छ है, जनताबाट जारी भएको, जनप्रतिनिधिहरूले जारी गरेको, संविधान सभा मार्फत, त्यसमा पनि उत्कृष्ट भनेर भनिएको छ, स्थानीय तहलाई सिंहदरबारको केन्द्रको सारा अधिकार भनिएको छ, फेरि प्रदेश सरकारहरूको सङ्घीय ढाँचाको छ, फेरि केन्द्रको अलग खालको सरकार छ, 3 खाले सरकार पनि छ। यी फेरि जनताका नजरमा जनताबाट चुनिएका जनप्रतिनिधिहरू छन्। सबै हिसाबले हेर्दा वैधानिक ढङ्गले उनीहरू ठिक बाटोमा प्रवेश गरेका छन्, अर्थात् जनताबाट चुनिएको हुनाले कोट लगाउने आधार पनि छैन, तर नतिजा केही पाइरहेको छैन। अब यो बडा विरोधाभास अवस्था छ। विरोध गर्नेहरूलाई, यो जनप्रतिनिधिलाई विरोधको के अर्थ छ? म त चुनाव जितेर आएको, जनताबाट आएको, भोलि मलाई फाल न, भोलि चुनावबाट फाल, मैले 5 वर्षको म्यान्डेट पाएको छु भन्ने दृष्टिकोण रहन्छ। यस्तो अवस्थामा चाहिँ के उपाय हुन्छ? त्यो उपाय त तपाईँको पहिलो प्रश्नमै, तपाईँको पहिलोको सुरुको प्रश्न थियो नि, त्यसैमा निहित छ। र मेरो पहिलो प्रश्नको जुन जवाफ हो त्यसैमा निहित छ। तपाईँले अहिलेको व्यवस्था
मा सुधार गरेर सुध्रिनेवाला छैन। यो सुधारिन नसक्ने किसिमले नै ल्याइएको हो। किन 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 नसक्ने किसिमले किन ल्याइएको हो र सुधारिने छैन किन यो व्यवस्था? किन छैन सुध्रदैन किन? म बताउँछु। सुध्रिँदैन किनभने जुन मान्छे जुन पोस्टमा पुगेको छ त्यो मान्छेले बेइमानी नगरिकन त्यो पोस्टमा अडिरहन सक्दैन। बेइमानी नगरी त्यो पोस्टमा अडिरहन सक्दैन। त्यो कारणले गर्दाखेरि त्यो जाने पनि बेइमानी गर्छ होइन, नजानेको पनि बेइमानी गर्छ। किनभने म डाइरेक्टर हुनलाई तपाईँले मैले यदि 2 करोड रुपियाँ मैले खुवाउनु पर्छ भने म डाइरेक्टर भएपछि 4 करोड रुपियाँ कमाउँदैन? स्वाभाविक भयो। त्यही हो। सांसदले पनि अब सांसदले एकजनाले त भने मैले 3 करोड रुपियाँ मैले एउटा एमालेको नेतालाई दिएको हो म सांसद हुनलाई भनेर भने। अब एक टर्म भए होइन, सिडियो। अब त्यो विषयमा हेर्नुहोस् त राज्यलक्ष्मी गोल्छाको विगतको घटना, त्यो पनि विगतको घटना के त्यो विगतको घटनाको त हरेकको त प्रभाव छ नि त। अहिले पनि त त्यही कुरा छ नि त, अहिले पनि छैन र। तपाईँको इन्डस्ट्रियलिस्टहरू पहिला त हुन्न थियो बा, पहिला त बिजनेसहरू इन्डस्ट्री गर्ने मान्छेहरू यस्तो एकदम सांसद बन्ने चलन थिएन के। अहिले आएर त्यो चलन भयो र उनीहरूले नै ल नियम कानुनै उसैले बनाउने भयो। आफ्नो उद्योगको बारेमा आफूले बनाउन पायो भने त तपाईँले के गर्नुहुन्छ? कति त उद्योगपति नै उद्योग मन्त्री छ अहिले, उद्योग राज्य मन्त्री। कारणले भनेको यो जुन सिस्टम यिनीहरूले बनाएको छ त्यो सिस्टम नै त्यो के भन्छ त्यो भत्ताभङ्ग नभइकन त्यो सुध्रिनै सक्दैन। भत्ताभङ्ग नभइकन सुध्रन सक्दैन। भत्ताभङ्ग भने कस्तो कल्पना? होइन, त्यो त सबै फाल्नुपर्छ। मैले त के भन्ने गरेको छ भने यो व्यवस्था र व्यवस्थापिकाहरू जति छन् तिनीहरूलाई नफालेसम्म तपाईँ यो देशको भलो गर्न सक्नुहुन्न। त्यो फाल्ने उपाय भने म बताउँछु किन। तपाईँ होइन, उपाय त धेरै छन्। उपाय त के, अब उपाय भनेको त जनता नै हो सबभन्दा ठुलो कुरा त। जनता अजर अमर, जनता अझै सक्छ होइन। अब सिन्सियर भयो भने त सेनाले पनि सक्छ होइन। 2-4 वर्ष उसले ह्यान्डल गरेर पछि के भन्छ सिभिलियन गभर्मेन्टले दिन सक्छ। यो नेपाल बनाउनले त मैले देख्दाखेरि बडो सहिलो छ कि है, नेपाल बनाउनले बडो सहिलो छ। तर खालि चाहियो के भने मान्छे अलि सिन्सियर हुनु पर्यो, अलि नियत सफा हुनु पर्यो। तपाईँ हेर्नुहोस् न, अहिले गभर्मेन्टलाई पैसा छैन भन्छ। यो मुलुकमा पैसाको कमी कहिले पनि छैन एक किसिमले हेर्दाखेरि। तपाईँको यतिका कर उठ्छ, यतिका गर्छ। अब तपाईँले जति पैसा तपाईँ जम्मा गर्नुहुन्छ त्यसको तपाईँको 70% 80% सबै तपाईँले एकदम घुस खाएपछि, तपाईँ बेइमानी गरेपछि अब त्यो 20-30%ले त के हुन्छ र? काम हुँदैन, केही पनि हुँदैन। त्यो काम नभएको कारण पनि त्यही हो। अहिले हेर्नुहोस् ठक्कापट्टाको किन भएन भनेर कुरा आउँछ। त्यो के अरे त्यो यो कृषकलाई चाहिने के अरे मलको कुरा तपाईँले सुनिहाल्नु खुलेआम त्यसमा त्यस्तो पनि। अब 5-5 करोड मन्त्रीले जफत गर्यो भनेर म त दङ्ग परेँ। बाफ्रे बाप, खुबै गरेछ कहाँ हुने। त्यसो भोलिपल्ट न्युज आउँछ कहाँ उसले त एकदम 1-1 अरब रुपियाँ लिइसकेको छ एडभान्स। ल अब 5 अरबले तपाईँको 1 अरब पच्यो। 5 करोडले अब तपाईँले कारवाही गर्दा यो पैसा फर्का, यो पैसा फर्का। अब त्योले अडिटर जेनरलले लेखेको गर्ला होइन। त्यो आउनेवाला छैन। तब
भनेपछि के भने समाजलाई दिग्भ्रमित गर्ने काम भइरहेको छ। जुन बेलामा पैसा थिएन, जस्तो कि पूर्व पश्चिम राजमार्ग हुँदाखेरि किङ महेन्द्रसँग पैसा थिएन, राजासँग पनि पैसा थिएन, जनतासँग पनि पैसा थिएन कि त्यो बेलामा हामीलाई थाहा हुन्थ्यो ओहो पैसा नभएर के पूर्व पश्चिम राजमार्गको कुरा हो। त्यो बेलामा त तपाईँको 100 रुपियाँ 200 रुपियाँ खै त्यो त एउटा टेक्निकल कुरा हो, आफ्नो सहयोग देखाउनेले कुरा भने। मतलब अहिले त तपाईँको 101 राजमार्ग बनाउनलाई खरबौँ रुपियाँ तपाईँसँग छ, तपाईँको जम्मा हुन्छ। अब लिकेज हुन्छ भने तपाईँले यताउति तपाईँको मनपरी मान्छेहरूले त्यो के भन्छ त्यो घुसखोरीमा जान्छ भने त अब त्यो त तपाईँले अब के गर्ने है, त्यो त गरिब हुनु सिवाय त अरू के त्यो जनवैधता क्रमशः गुमाउँदैको अवस्था हो यो समग्रमा सिस्टम, यो नेतृत्व पङ्क्तिले? वैधता जनवैधता भने के मतलब? वैधानिकता, वैधता जो एउटा मानिसको एउटा हुन्छ नि मनमा रहेको, अब यो आकर्षणबाट विकर्षणको चरम होइन। त्यो वैधता भनेको त तपाईँको वैधता भएको हुनाले त अहिले सिंहदरबार छ, सबै कुरा छ होइन, आफ्नो आफ्नो ठाउँमा सबै छ नि त अहिले पनि त, कसैले केही चलाउन त सकेको छैन। तर वैधताको त केही माने छैन नि, त्यसको भित्र त सबै खोक्रो छ नि, हो कि? अब जुन मान्छे जुन पोस्टमा बसेको छ उसलाई त्यो किसिमको कदर गरेन, नगर्ने अवस्था आएपछि त अब त्यसको के महत्त्व भयो? त्यस्तो अवस्थामा त्यो सिभिल सोसाइटी अनि अरू प्रतिपक्षीहरू त्यसले किन सशक्त प्रतिवाद प्रतिरोध गर्न सक्दैन? प्रतिरोध त गरिरहेकै हो, मान्छेहरूले कुरा त देखाइरहेकै हो। प्रमुख प्रतिपक्ष र प्रतिपक्षी राजनीतिक दलहरू अरू मैले त पहिले नै भनिसकेँ। अब त्यो कुरा त किन दोहोऱ्याउनुहुन्छ तपाईँ? यो मुलुकमा दलीय व्यवस्था नै काम लाग्दैन। दलीय व्यवस्था नै मैले फेल गरेको होइन नि त, तपाईँले फेल गरेको हो। दल फेल गर्ने त त्यही दलकै नेताहरू हो नि। दल फेल गर्ने 150वटा दल भएको देश होइन यो, है हो कि होइन? ल भन्नुहोस्, त्यो कुन चाहिने त्यो कन्स्टिट्युन्सी एसेम्ब्लीको हुँदाखेरि 150वटा 40वटा हो कि त्यो पार्टीहरू लडेको होइन? ठिक हो, ठिक हो, लडेको हो। अब 140वटा के भन्छ त्यो पार्टी बोक्न सक्ने देश हो यो, है? तिनीहरूले अब त्यसका तर यसो छ नि त, त्यो जो राजनीतिक दल छन् उनीहरूका लागि हरियाली छ यो अवस्था। उनीहरू एकदम प्रसन्न छन्, नेतृत्व पङ्क्तिका मानिसहरू। उनीहरू फेरि सङ्गठित छन्, जनता पो असङ्गठित छ त। अब यो राज्य त फेरि राजनीति भनेको त तागतले आर्जन गर्ने चिज हो नि त। अनि के त्यो विकल्प भन्ने के अर्थ रहन्छ र? ठिक छ, त्यो हुँदासम्म मलाई के लागेको थियो भने कुनै टाइममा जब राजा बलिया थिए, ओहो अब त केही पनि नहुने भयो भन्ने जस्तो लागेको थियो कि। तर जनता बाहिर निस्कन थालेपछि निस्कँदो रहेछ होइन, उसले पनि सम्हाल्न त गाह्रो रहेछ। अब अहिले पनि त्यस्तै हो है। त्यो नहुँदासम्म, त्यस्तो विकल्पको अवस्था नहुँदासम्म मानिसहरूले त्यही नै ध्रुव सत्य रहेछ भनेर मान्ने, केही हुँदैन यसै गरेर खान्छन् भन्ने पर्छ रहेछ। तर त्यस्तो हुन्न रहेछ। अब अहिले नै हेर्नुहोस् न, एक किसिमले तपाईँको चिनमा भ्रष्टहरूलाई मारिन्छ, इन्डियामा भ्रष्टाचारको एक किसिमले पोलिटिकल लेभलमा सुनिन्न, त्यही पाकिस्तानमा पनि पोलिटिकल लेभलमा सुनिँदैन होइन। उसले त अब भयो, इमरान खानले त सबै कुरा लग्जरी पनि छाड दिएर उ गरेको छ। अब यसरी हेर्दाखेरि त हामी कहाँ त्यो भ्रष्टाचार त चरम सीमामा छ। त्यो भन्दा कसरी टिकेको छ भनेर म पनि आश्चर्य लाग्छ मलाई पनि कि आफ्नो नेबर्सहरूमा यस्तोरी भ्रष्टाचारको विरोधीहरू हुँदाखेरि यहाँ कसरी टिक्यो होला त भन्दाखेरि त
केही समय दोष कहाँ छ त्यो कसरी टिकेको त्यो के हुने रहेछ भने तपाईँको यो के अरे मान्छेहरूको दशा के अब यहाँ आएर अलिकति स्पिरिचुअलिजममा जानुपर्छ कि त्यो सबै कुरा बुझ्नको लागि त्यो फिजिकल्ली मात्रै बुझिँदैन सबै कुरा स्पिरिचुअली बुझ्दाखेरि कस्तो लाग्छ भने जो मान्छे जे काम गरे तापनि केही दिन त उसले मजा लिन पाउने रहेछ भन्ने कुरा के अब त्यही अनुसार यिनीहरूले मजा लिइरहेको छ तर यसको धेरै त्यो लामो समय छैन भन्ने जस्तो लाग्छ मलाई त्यो आध्यात्मिक ढङ्गले हेर्दा त्यो आध्यात्मिक लाग्छ अब त्यही कारणले गर्दाखेरि अब हामी कहाँ हेर्नुहोस् न यो फटाफट चेन्ज भयो कि त्यो एरिस्टोटलले एकपल्ट भनेको थियो कि राजा आउँछ राजापछि फेरि उसको सिन्डिकेट जस्तो हुन्छ अनि त्यसपछि त्यो पनि नभएपछि त्यो एउटा सिन्डिकेटले चलाउँछ भने एरिस्टोक्रेसी आउँछ एरिस्टोक्रेसीले पनि चलाउन नसके राम्रो चलाउँछ तर उसले फेरि ओलिगार्की आउँछ त्यसपछि डेमोक्रेसी आउँछ फेरि मोमोक्रेसी आउँछ फेरि राजा आउँछ भनेर भन्थ्यो कि यसो हेर्दाखेरि त मलाई लाग्यो अलिकति टाइम त लिनुपर्ने हो कमसेकम एउटा सिस्टमले त 20, 30, 40, 50 वर्ष लिनुपर्ने हो भनेको त कहाँ यहाँ त साला 10 वर्षमा खतम 10 वर्षमा एकदम छोटो अवधिमै सबै चिज हामीले म बताउँछु जुन बेलामा यहाँ 47 सालमा डेमोक्रेसी आयो मैले एउटा पेपरमा लेखेको नै रहेछु कि यो धेरै दिन टिक्दैन यो केही दिनको लागि मात्रै आएको रहेछ नभन्दै साला 10 वर्षमा त गइहाल्यो म तपाईसँग अब कार्यक्रमको ठिक अन्त्यमा आएँ यो सारा जो विकृति विसङ्गतिको तपाईँले जुन कुरा गर्नुभयो नि धेरै मानिसहरू प्राण छोडेर युरोप अमेरिकातिर पलायन हुन चाहन्छन् कतिपय बडा सम्पत्ति आर्जन गरेका मानपति प्राप्त गरेका मानिसहरूको पनि त्यस्तो गरी खान नसकेका मानिस मात्रै पलायन भएका छैनन् कि केही भएका मानिस पनि पद प्रतिष्ठा उदाहरणकै लागि म दिन्छु रामप्रसाद श्रेष्ठ त्यो अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त अनि उनी गुप्तचरको पनि सायद प्रमुख थिए जस्तो लाग्छ उनी अहिले अमेरिकामा पलायन भएर बसेका छन् त्यहीँको सुविधा लिन्छन् पेन्सन पनि खान्छन् यस्ता खाने मान्छे कति छन् कति युरोप अमेरिकामा बसेका छन् लालबाबु पण्डित तत्कालीन मन्त्रीले तलाउन खोजेको थियो बिचरा उनलाई नै गरी खान दिएर तपाईँ पनि एउटा ग्रिन कार्ड होल्डर हो जस्तो लाग्छ मलाई कि युएसएको तपाईँलाई यो निराशा देखेर उतै जाउँ जस्तो लाग्दैन एकदम छोटकरीमा कृपया म चाहिँ कार्यक्रमको ठेकान दिएँ मलाई एकदमै लाग्दैन किन ग्रिन कार्ड के गर्नुभयो तपाईँले ग्रिन कार्ड फर्काइसके किन फर्काउनु हो छोडिदिनु भयो मान्छे प्राण छोड लागेछ तपाईँ छोडिदिए किन होइन अब हामीलाई काम लागेन छोडिदिए है अब हामीलाई यहीँ बस्न मन लाग्यो हामीले त्यो के भने 6 महिनाभन्दा बढी बाहिर बस्न नपाउने हुनाले हामीलाई त्यो चित्त बुझे कम्फर्टेबल पनि भएन त्यस कारणले हामीले फर्काइदियौँ हो कि अब त्यसको अरू कुनै खास कारण केही पनि थिएन एक त कम्फर्टेबल भएन अर्को कुरा के भने तपाईँको बाहिर बस्दाखेरि आकाशै ताकेर बस्नुपर्ने आकाशै ताकेर बस्नुपर्ने अरू केही काम छैन होइन कमसेकम भित्र भयो भने तपाईँहरू जस्तै मान्छेसँग यस्तो अन्तर्वार्ता गर्न पाइने हुनाले यो नै बेस छ भनेर आएको हो देशप्रतिको मोह पनि त्यहाँ जोडिएको छ हो अब मलाई त दिनदिनै यही कुरा लाग्छ कि यो देश यस्तो सजिलो देश यस्तो सजिलोसँग विकास हुन सक्ने यस्तो सजिलो मान्छेहरू के भन्छ सजिलो मान्छेहरू भएको देश कसरी यसरी बिग्रियो बा यसमा चिन्ता लाग्छ तपाईँलाई हस् म तपाईँसँग अरू पनि कुरा गर्न चाहन्थेँ समयले यतिसम्म साथ दियो धन्यवाद छ यहाँलाई आइदिनु भयो बहुत धन्यवाद छ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो आदित्यमान श्रेष्ठ वरिष्ठ पत्रकार समसामयिक विषयमा केन्द्रित भएर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्
तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।